बाबुङ महोदय माननीय सदस्यजीहरु एउटा कथा भन्न चाहन्छु म। एउटा गाउँमा चोरा आएछ। चोरा आइसकेपछि गाउँलेले चोरा आयो भनेर थाहा पाएछन् अनि सबै गाउँलेले चोरा आयो भनेर बाहिर निस्केछन्। अनि चोर चाहिँ पछाडीबाट भागेर जहाँ गाउँलेले चोरा आयो भनेर त्यो भिडमा मिसिएछ। फेरि त्यसपछि त्यहीँबाट उसले चिच्याउन थालेछ, चोरा आयो भनेछ। गाउँलेलाई थाहा भएनछ कि उहाँहरूकै भिडमा त्यही चोर पसेका थियो। अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन जो सडकमा भइरहेछ, स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन्। यसले अहिले होइन, 34 वर्षदेखि यही प्र्याक्टिस भइरहेछ। भ्रष्टाचार विरुद्धका कुराहरू उठ्छन्, स्वयं भ्रष्टाचारका आरोपीहरू भ्रष्टाचारका विरुद्धको आन्दोलनमा जान्छन्। र भ्रष्टाचार भनेको सिर्फ पैसाको चलखेल होइन, यो देशको कानुनलाई मिस्नु पनि भ्रष्टाचारको एउटा अर्को नमुना हो। भ्रष्ट भनेको भ्रष्ट आचरण हो। त्यो भएको हुनाले म कहिलेकाहीँ यो सडकमा उठेका आन्दोलनलाई हेर्दाखेरि मलाई आफै दिक्क लाग्छ, किनभने यस्ता प्रवृत्तिका आन्दोलनले भ्रष्टाचारलाई न्यूनीकरण होइन कि भ्रष्टाचारलाई धन थप संरक्षण गर्दछन्। र अर्को एउटा कुरा म भन्न चाहन्छु, एउटा कुराले ठिक्क कामले दिक्क भएको छ यो संसद। ल, आज यो संसदमा सबै माननीयहरू हुनुहुन्छ। यो देशमा भ्रष्टाचारलाई निर्मूल बनाउने कानुन बनाउने यदि कोही थलो हो भने यही सदन हो, तपाईँ हामी माननीयजी मात्रै हो। यहाँभन्दा अन्त कहीँ पनि ठाउँ छैन। तर भ्रष्टाचारलाई निर्मूल पार्नका लागि अहिले बन्दै गरेको कानुन या बनिसकेको कानुनलाई पनि म्याद हदबन्दी भनेर 5 वर्ष मात्रै तपाईँको छानबिन गर्न पाउने भनेर यहीँ सदनबाट गएको छ। हामी सडकमा होइन कि यही सदनमा कि तपाईँहरू तयार हुनुहुन्छ, म आज नाम भन्न चाहन्छु। ल, तयार हुने भने तपाईँहरू तयार हुनुहोस् ल, सुडान घोटालाकाण्डको छानबिन गर्न, लाउडा घोटालाकाण्ड छानबिन गर्न, चेजियर काण्ड छानबिन गर्न, चाइना साउथ इस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, व्हाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एमसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको जलविद्युत 4G टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, महराको टेप काण्ड, क्यान्टेनमेन्ट घोटालामा 8460 जना लडाकुको नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, सिसिटिभी फुटेज काण्ड, 25 मेगावाटको सोलार ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी पङ्क्ति दल सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ? हुनुहुन्छ भने ल, आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा। हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ। कृपया तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने, आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नम्बर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारवाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। त्यही भएर सडक आन्दोलनभन्दा संसद आन्दोलन गरौँ, संसदमा एकजुट भएर अगाडि बढौँ, म यही भन्न चाहन्छु। र साथसाथै सम्पूर्ण माननीयजीहरू अनुरोध छ, हामी सम्पत्ति देखाइदिउँ न, हाम्रो चुनावी खर्च देखाइदिउँ न। एकछिन तपाईँको भ्रष्टाचारका काण्डमा कहीँ न कहीँ हामी यही संसदभित्र भएकै व्यक्तिहरूको नाम जोडिएको छ, अर्थात् आफ्नो नाम नजोडे पनि आफ्ना आसेपासेको नाम जोडिएको छ। आज यो देश भ्रष्टाचारले व्याप्त भएको छ, भ्रष्टाचार मूल आक्रान्त छ। त्यही भएर सडकमा होइन, सदनबाट कानुन बनाऊ। यतिभन्दा बिदा हुन्छ, हस्, धन्यवाद बोल्न दिएको सभामुख महोदयज्यू।